18 घर परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। आज दार्जिलिङ शहरका विभिन्न वार्डहरूबाट सुनिल गहतराज अनि कुङ्गा हिस्से जिम्बाको नेतृत्वमा 18 घर परिवारले अनित थापाको नेतृत्वमा गठन गरिएको नयाँ राजनैतिक पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन गरेका छन्। समर्थन गर्ने क्रममा उनीहरूले पहाडलाई सही दिशामा दोहोर्याउन सक्ने एकमात्र साँचो नेता अनित थापाको कार्यप्रणाली राम्रो लागेर आफूहरूले पनि अनित थापालाई समर्थन जनाएको बताएका छन्। मैले आन्दोलन गर्नु छैन, चलाउनु छैन, झगडा गर्नु छैन, तिनवटा पार्टीलाई स्टेट गभर्मेन्ट स्टेट गरेको छैन। मेरो प्रयास चाहिँ यो बिग्रेको व्यवस्थालाई ठिकसँग ल्याउने त हो, स्ट्रिमलाई मेडल हो त मेरो प्रयास। अनि यो प्रयासमा हामी काम गर्नु खोजेको छ। राम्रोसँग दार्जिलिङ बन्यो भने हामी सबै राम्रो हुन्छ नि त, अब हत्काउने त तिमी हामी नै हो र भाइ, अरू कोही छैन, के भन्छ तिमीहरू हामी नै हो है, कहीँ नै हो कि धमेल गऱ्यौँ गर्ने त हामी नै लाउने, हामीलाई कसरी लायो अनि हामी नसुझी गरिपठायौँ। सो दिस अल आर थिङ्स क्या, यो चिजहरू चाहिँ हामीलाई बिगार्दै बिगार्दै गयो, कुरा गर्ने नानासम्म कुरा गरेँ है। धेरै चिजहरू छ यसमा अब बिल्डअप गर्नुको लागि, जसमा चाहिँ अब केटाहरूले पनि अब मेन चाहिँ अब त्यही हो, आफ्नो आफ्नो सोच हुन्छ, जसले पनि जन्मेपछि एउटा बुद्धि आएपछि सबैले भन्नु म यो गर्छु त्यो गर्छु यो हिँड्ने उत्साह छ, बजारमा एउटा दोकान खोल्छु भन्ने इच्छा छ। तर मिडल क्लासको फ्यामिलीमा के हुन्छ, फन्डले नै ब्याक गर्दैन, उसले जुन चाहिँ खालको सोच राखेको हुन्छ कहिले पनि त्यो सक्सेसै हुँदैन। जब चाहिँ म मरेर जान्छ त्यो जुन चाहिँ सोच छ त्यो पनि लगेर नै जान्छ। तर हामीलाई चाहिँ फाइनेन्सियली विक टोटली, तर अब दाजुलाई क्लियर कुरा गरौँ भन्दाखेरि चाहिँ अब हामीले कस्तो खालको एउटा प्लान गरेको जुन चाहिँ बिजनेस एउटा फिजाउनु पायो तपाईँले एउटा खुल्ली हामीलाई खुलेर गर्नुदिन्छ भने चाहिँ हामीले चाहिँ भोलिको दिनमा यो पार्टीमा चाहिँ हामी जति हुन्छ जहाँ जहाँ पुग्नु हुन्छ हामी लिएर चाहिँ देखाएर तपाईँहरूलाई अगाडि राख्नेछ। त्यही खालको भिजन चाहिँ आज लिएर आएको, अब तपाईँलाई कस्तो लाग्छ है यसमा? अब दाजुको अब हामी नै हुन्छ त्यहाँनिर भनेपछि त एउटा जनताको सेवा पनि हुँदैछ, यो त हाम्रो काम पनि हुँदैछ है। एटलिस्ट केटाहरूको चाहिँ रोजगार कहाँबाट हुँदैछ भन्दा थ्रु चाहिँ हाम्रो पार्टीबाट चाहिँ रोजगार दिँदैछ, किनभने हामीलाई पार्टी नै देखाउनु पऱ्यो पहिला त, किन जुन चाहिँ पार्टीमा बस्छ त्यो त जहिले पनि सो गर्नै पऱ्यो नि त हामीले, यो होइन कि लुकेर गएर होइन पाएको हो मैले अर्कै जग्गाबाट भन्नु चाहिँ भएन, अब त्यो खालको सोच लिएर चाहिँ आज तपाईँकोमा आएको है। अनि मेन चिज चाहिँ के भन्दाखेरि अब तिनजना तपाईँहरू खोज्छ है, दाजुको जुन चाहिँ भिजन छ है त्यही भिजनमा एडप्ट गर्दै के चाहन्छु भन्दाखेरि चाहिँ पहिलाको हाम्रो सोचाइ के थियो भन्दा एउटा बोरामा कुहिएको आलु छ भने कुहिएको आलुलाई निकालौँ न भन्ने हामी सोच्थ्यौँ है। तर हामी यहाँ चाहिँ सोच्दैछौँ भन्दा चाहिँ त्यो कुहिएको आलुलाई पनि अझै राम्रो बनायो भने त्यसबाट पनि त त्यो आलुबाट पनि त हामी आलुदम खानु सक्छौँ होला नि त, त्योबाट पनि त आलु भुजिया खानु सक्छौँ होला भन्ने त्यो विचार पनि हामी चाहिँ एकदमै प्रकट गर्न चाहन्छौँ यहाँ। अनि अब खट्नु आफ्नो स्तरले हामी कुन चाहिँ हिसाबले खट्यौँ त्यो अब लेख्यो भने त सायद एउटा अटोबायोग्राफी नै होला है, उयो नै हुन्छ अब कतै भएर जान्छ है। अनि मेन चिज चाहिँ के हो भन्दा चाहिँ अब चाहिँ फर्दर हामीले जुन चाहिँ भिजन लिएर अब दार्जिलिङलाई हामीले हेर्दैछौँ त्यसलाई अझै अब जुन चाहिँ हाम्रो यो क्विन अफ द हिल्सको क्राउन छ है त्यसलाई अझै टल्काउँ न, ब्रासो लगाएर टल्काउने हो कि अब त्यो वेक्सपोल लगाएर टल्किन्छ कि, के हिसाबले चाहिँ हाम्रो गरिमालाई हामीले बचाउन सक्छौँ? अनि जुन चाहिँ अहिले डुब्दै गरेको युथहरू छ उहाँहरूलाई चाहिँ एकदमै हामीले माथि उठाउने चाहिँ एकदमै हामीले निर्णय लिएको छौँ भन्नु, मतलब अब केटाहरू त्यतिकै गाउँमा बसिरहेको छ हो हल्लामा हिँड्छ हो, एकजनाले कुनै के भन्यो भने यता हिँड, अर्कोले भन्यो भने यता हिँड, तर उसले चाहिँ आफ्नो डिसिजन आफै लिनु सकोस्, अब चाहिँ त्यो निर्णय चाहिँ आफूले गर्ने एउटा त्यो समय आइसकेको छ है।